स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सर्ट रन कस्ट एन्ड देयर डेरिभेसनको कुराहरू लिएर आएका छौँ। हामीले योभन्दा ठ्याक्कै अघिल्लो क्लासमा चाहिँ सर्ट रन र लङ रनको कुराहरू गरेका थियौँ। त्यसै गरी हामीले कस्टको कन्सेप्टको बारेमा पनि बुझेका थियौँ। अब हामीले सर्ट रन कस्ट एन्ड देयर डेरिभेसनको कुराहरू गर्दाखेरि चाहिँ हाम्रो फर्स्टमा के आउँछ त सर्ट रन टोटल कस्ट हैन। सर्ट रन अन्तर्गत चाहिँ हाम्रो टोटल कस्टको कुराहरू गर्छौँ। अब टोटल कस्ट अथवा हाम्रो फिक्स कस्टमा चाहिँ के हुन्थ्यो त फिक्स कस्ट आर दोज कस्ट व्हिच डु नट भ्यारी विथ चेन्जेस इन फर्म्स आउटपुट हैन। फर्मको आउटपुट अनुसार कस्टहरू चेन्ज नहुने प्रोसेसलाई चाहिँ हामीले फिक्स कस्ट भनेर भन्थ्यौँ। अब सर्ट रन टोटल कस्टको एउटा हाम्रो टपिक रहेको छ टोटल फिक्स्ड कस्ट, जसलाई चाहिँ हामीले टिएफसी पनि भनेर भन्छौँ, टिएफसी भनेर पनि डिनोट गर्छौँ। टोटल फिक्स कस्ट भनेको चाहिँ त्यही कुराहरू हो हैन। जस्तै टोटल फिक्स कस्ट आर एसोसिएटेड विथ द फिक्स फ्याक्टर अफ प्रोडक्सन द्याट क्यान नट बी अल्टर्ड विथ इन अ सर्ट नोटिस भनेको अब फिक्स फ्याक्टर अफ प्रोडक्सनमा ल्यान्ड बिल्डिङहरू आउन सक्छ हैन, जसको चाहिँ अब के हुन्छ त्यो कस्टहरू चाहिँ अल्टर गर्न सकिँदैन अथवा चेन्ज गर्न सकिँदैन। एउटा नोटिस नआइकन त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ भनेर भनेको छ हैन। आउटपुट जति भए पनि हाम्रो कस्ट चाहिँ एकदम फिक्स रहिरहने, जस्तै इन्सुरेन्स फी, ल्यान्ड, रेन्ट, इन्ट्रेस्ट, यो कुराहरू हामीले अघिल्ला क्लासहरूमा नि गरिसकेका छौँ हैन। अब टोटल फिक्स कस्टलाई हामीले एउटा टेबलहरूबाट पनि रिप्रेजेन्ट गरेर बुझ्न सक्छौँ। जस्तै हामीले एउटा टेबल ड्र गरौँ। यो टेबलमा चाहिँ आउटपुट र प्राइसको कुराहरू दिएको छ। आउटपुट र प्राइस हाम्रो लेफ्ट ह्यान्ड साइडमा आउटपुटको कुराहरू भयो, राइट ह्यान्ड साइडमा टोटल फिक्स कस्टको कुराहरू हैन। हाम्रो आउटपुट भयो इन युनिट्स, त्यसै गरी टोटल फिक्स्ड कस्ट, जसलाई हामीले टिएफसी भनेर पनि डिनोट गर्न सक्छौँ। इन युनिट्स टोटल फिक्स्ड कस्ट टिएफसी। ल अब आउटपुट 0 हुँदाखेरि टोटल कस्ट चाहिँ कति छ त 200 छ, 200 हैन। त्यसपछि आउटपुट इन्क्रिज भएर 1 मा पुग्यो, प्राइस चाहिँ 200 नै छ। त्यसपछि 2 मा पनि 200 भयो हैन। आउटपुट 3 हुँदाखेरि पनि 200 भयो, आउटपुट 4 हुँदाखेरि पनि 200 भयो। अब यो फिगरले हामीले यसरी डाटाहरूलाई रिप्रेजेन्ट गर्दाखेरि के कुरा भनिरहेको छ त भन्दाखेरि आउटपुट जति हाम्रो चेन्ज भयो पनि आउटपुट डिक्रिज होस् या इन्क्रिज होस् हैन, हाम्रो टोटल फिक्स कस्ट चाहिँ जहिले पनि के हुन्छ त हाम्रो सेम नै रहिरहन्छ, कहिले पनि यसमा भेरिएसन चाहिँ आउँदैन भनेको। हाम्रो अब भर्खरै इक्जाम्पलमा हामीले के भनेका थियौँ त ल्यान्ड, इन्ट्रेस्ट अन क्यापिटल, इन्सुरेन्सको फीहरू भनेका थियौँ। यो कुराहरू चाहिँ कहिले पनि चेन्ज हुँदैन हैन। यसरी चाहिँ हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसलाई हामीले कर्वमा पनि रिप्रेजेन्ट गर्न सक्छौँ हैन। जस्तै अब हामीले एउटा वाइ एक्सिस र एक्सिस ड्र गरेर एक्स एक्सिस वाइ एक्सिस भयो, एक्स एक्सिस भयो। हाम्रो एक्स एक्सिसमा आउटपुटलाई राखौँ हैन, त्यसै गरी वाइ एक्सिसमा चाहिँ फिक्स कस्टलाई राखौँ। फिक्स कस्ट भनेको त हाम्रो 200 फिक्स नै छ हैन। त्यसै गरी अब आउटपुट चाहिँ हाम्रो 1 2 3 4 भएर भेरिएसन भएको छ, आउटपुटमा 0 भयो। आउटपुट 1 हुँदाखेरि पनि 200 नै छ, आउटपुट 2 हुँदाखेरि पनि 200 नै छ हैन। आउटपुट 0 हुँदाखेरि पनि 200 नै छ। त्यसै गरी अब एउटा लेभलमा चाहिँ के भयो त आउटपुटहरूले हाम्रो टोटल कस्टलाई चाहिँ देखायो अथवा रिलेसनशिप चाहिँ सो गर्यो टिएफसी। यो कर्वलाई चाहिँ हामीले के भन्छौँ त टिएफसी भनेर भन्छौँ। ल अब यसलाई यसरी पनि ड्र गर्न सकिन्छ। यसरी चाहिँ हामीले टोटल फिक्स कस्टलाई ड्र गरेर लेख्न सक्छौँ है त। ल इक्जाममा पनि अब सोध्यो भने हामीलाई यसरी नै हामीले बनाउन सक्छौँ। टोटल फिक्स कस्टको कुराहरू त भयो। अब हामीले बुझ्नै पर्ने कुरा भनेको त फिक्स कस्ट भन्ने बित्तिकै चेन्ज नहुने कस्ट हैन। आउटपुटमा जस्तो चेन्ज आए पनि हाम्रो चेन्ज नहुने कस्ट भनेर बुझ्न सक्छौँ नर्मल भाषामा।
अब अर्को हाम्रो टपिक रहेको छ टोटल भेरिएबल कस्ट। टोटल भेरिएबल कस्ट। अब भेरिएबल भन्ने बित्तिकै के भनेका थियौँ त हामीले, भेरिएबल कस्ट भनेको चेन्ज हुने कस्ट भनेका थियौँ। आउटपुट चेन्ज भयो भने अब त्यही अनुसार चाहिँ अब कस्टहरू लागतहरू चेन्ज हुन्छ भने हामीले त्यस्तो खालको कस्टलाई भेरिएबल कस्ट भन्थ्यौँ। अब यसलाई पनि हामीले एउटा टेबलहरूबाट चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ हैन। जस्तै इक्जाम्पलमा चाहिँ के भनेका थियौँ त हामीले, ट्रान्सपोर्टेसन चार्जहरू हैन, वेजेस, र मेटेरियल्स प्राइस, यस्तो खालको कस्टहरूलाई भेरिएबल कस्ट भनेका थियौँ। एउटा टेबल बनाऊ यसलाई रिप्रेजेन्ट गर्नको लागि। आउटपुट र टोटल भेरिएबल कस्ट। आउटपुट भयो र टोटल भेरिएबल कस्टलाई हामीले टिभिसी पनि भन्छौँ है। सर्ट फर्ममा हामीले यसलाई टिभिसी भनेर पनि भन्न सक्छौँ। ल अब के भयो त, आउटपुट 0 हुँदाखेरि टोटल भेरिएबल कस्ट 0 छ हैन। आउटपुट 1 मा इन्क्रिज भयो भने टोटल भेरिएबल कस्ट 30 पुग्यो। आउटपुट 2 हुँदाखेरि 40 पुग्यो। आउटपुट 3 हुँदाखेरि 45 पुग्यो। आउटपुट 4 हुँदाखेरि 48 पुग्यो। 45 है। आउटपुट 5 हुँदाखेरि के भयो त, हाम्रो 50 पुग्यो। अब यसले चाहिँ हामीलाई के इन्फर्मेसन दिइरहेको छ त भन्दा, आउटपुट इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ हाम्रो टोटल भेरिएबल कस्ट पनि इन्क्रिज हुँदै गएको छ। जस्तै अब 2 युनिट प्रोडक्सन गर्नको लागि हाम्रो आउटपुट त युनिटमा हुन्छ हैन। 2 युनिट प्रोडक्सन गर्नको लागि त्यही अनुसारको र मेटेरियल्सहरू चाहियो हैन। 2 युनिट प्रोडक्सन गर्नु र 1 युनिट प्रोडक्सन गर्नुमा के चेन्जहरू आउँछ त भन्दा, र मेटेरियल्सको कुराहरू आउँछ। अब धेरै र थोरै लाग्न सक्छ। त्यसपछि पावर भनेको अब बत्ती बिजुलीहरू धेरै कम धेरै थोरै लाग्न सक्छ हैन। त्यसपछि फ्युल, मेसिनरीमा लाग्ने फ्युलहरू धेरै थोरै लाग्न सक्छ हो। अब आउटपुट अब प्रोडक्सन धेरै भयो भने ट्रान्सपोर्टेसन चार्ज पनि त्यही अनुसार लाग्छ हैन। त्यही भएर हामीले यसलाई अब चेन्ज भइरहेको छ नि। जस्तो 0 प्रोडक्सन हुँदाखेरि 0 छ, प्रोडक्सन नै नहुँदाखेरि त कस्ट लाग्नै भएन, 0 नै हुने भयो। त्यसैगरी आउटपुट 1 मा इन्क्रिज हुँदाखेरि चाहिँ टोटल भेरिएबल कस्ट 30 पुगेको छ। आउटपुट इन्क्रिज हुँदै गयो भने टोटल भेरिएबल कस्ट पनि के हुँदै गएको छ त, इन्क्रिज हुँदै गएको छ। अब यसलाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन अनुसार कसरी इन्क्लुड गर्न सकिन्छ त भन्दा, जस्तै हामीलाई त अब यो एउटा फिगर त चाहि नै हाल्यो। त्यसपछि यो वाइ एक्सिस भयो। यसरी एउटा फिगर बनाऊ। यतापट्टि एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस। अब तलको आउटपुटको कुराहरू गरौँ। र साइडमा चाहिँ कस्ट, टोटल भेरिएबल कस्ट हैन। भेरिएबल कस्ट चाहिँ हाम्रो कतिसम्म पुगेको छ, 50 सम्म पुगेको छ भनेपछि 10, 20, 30, 40, 50, 60 हैन। आउटपुट चाहिँ 1, 2, 3, 4, 5, 6, 7। ल अब डेटाहरू रिप्रेजेन्ट गर्दाखेरि पहिला त अब यहाँ लेख्नु पर्यो, नम्बरिङ गर्नु पर्यो। अब के भएको छ त, यहाँ आउटपुट 1 हुँदाखेरि चाहिँ कति भयो त, कस्ट 0 नै भयो हैन। आउटपुट 0 हुँदा आउटपुट 0 हुँदाखेरि के भयो त, कस्ट 0 नै भयो। आउटपुट 1 हुँदाखेरि चाहिँ इन्क्रिज हुँदै गएको छ भनेपछि 30। कस्ट कति लागेको त, आउटपुट 1 हुँदा 30 लाग्यो। त्यसैगरी 2 हुँदाखेरि 40 भयो हैन। 2 हुँदाखेरि 40। 3 हुँदाखेरि कति छ त, 45। 45। त्यसैगरी 48 भयो। 4 हुँदाखेरि 48। 5 हुँदाखेरि 50 भयो हैन। 5 हुँदाखेरि चाहिँ कति भयो त, 48 भनेको यहाँ हुन्छ हाम्रो हैन। 4 हुँदाखेरि 48। 5 हुँदाखेरि चाहिँ कति भयो त, 50 भयो। ल यसरी अब भेरिएसनहरू आयो। जस्तै अब 0 बाट जानु पर्यो हामी
यस्तो खालको कर्वहरु बनेपछि यसलाई के भन्न सकिन्छ त टोटल भेरिएबल कस्ट भनेर भन्न सकिन्छ है त ल अब टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टको कुराहरु त आयो हैन अब हामीले टोटल कस्टको कुराहरु गर्छौं हैन यो त अब फिक्स कस्ट र भेरिएबल कस्टको कुराहरु भयो अब टोटल कस्टको कुराहरु गर्दाखेरि के हुन्छ त टोटल कस्ट भनेको चाहिँ टोटल कस्ट भनेको फिक्स कस्ट र भेरिएबल कस्टलाई जोड्यो भने के आउँछ त हाम्रो टोटल कस्ट आउँछ जस्तै इज इक्वल टु म्याथमेटिकली यसलाई भन्दाखेरि टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट यो भनेको चाहिँ के हो त टीसी टोटल कस्टलाई चाहिँ हामीले सर्ट फर्ममा टीसी भनेर डिनोट गर्छौं अथवा सिम्बोलाइज गर्छौं यसरी अब हामीले दुईटा कस्टहरुलाई जोडियो भने के आउँछ त टोटल कस्ट आउँछ ल अब टोटल कस्टको टेबलहरु बनाउन पनि हामीलाई आवश्यक त रहेन हैन आवश्यक भनेको त अब टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टलाई जोड्यो भने आउने नै भइहाल्यो जस्तै अब यहाँ के भनेको छ त टोटल फिक्स कस्ट भनेको सबै 200 छ हैन टोटल भेरिएबल कस्ट भनेको अब चेन्जेबल छ जस्तै 200 जीरो प्रोडक्सन हुँदा यहाँ 200 कस्ट छ भने यहाँ 0 छ भनेको 200 नै हुने भयो टोटल कस्ट हैन फर्स्टमा त्यसैगरी सेकेन्डमा के हुने भयो त 200 प्लस 30 भनेको 230 भयो त्यसैगरी 200 प्लस 40 भनेको 240 भयो हैन 245 248 र 250 यसरी चाहिँ हामीले के गर्न सक्छौं त एउटा टोटल कस्टको भ्यालु पनि निकाल्न सक्छौं है त टोटल फिक्स कस्टलाई र टोटल भेरिएबल कस्टलाई एड गर्यो भने टोटल कस्ट आउँछ ल यति कुराहरु चाहिँ बुझ्नु पर्यो अब हामीले डिस्कस गर्ने अर्को क्लासमा डिस्कस गर्ने टपिक भनेको चाहिँ अब सर्ट रन एभरेज कस्टको कुराहरु छ एभरेज कस्टलाई पनि हामीले फिगर अनुसार चाहिँ डिस्क्राइब गर्छौं अब यो कुराहरु प्र्याक्टिस गर्नु होला यस्तै खालको क्वेशन्सहरु लिनु होला र प्र्याक्टिस गर्नु होला यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्छ थ्यांक यू